नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, राष्ट्रिय गौरवको बुढी गण्डकी जलविद्युत आयोजना क्षेत्रका प्रभावित जनताले जग्गाको मूल्यमा सरकारबाट ठगिएको बताएका छन्। सरकारले बुढी गण्डकी जलविद्युत आयोजना निर्माणलाई मात्र हेरेकाले आयोजनाबाट प्रभावित जनताको उचित व्यवस्थापन नगरेको प्रभावितहरूले गुनासो गरेका छन्। तर यता त्रिपुरा सुन्दरी गाउँपालिकाले प्रभावित जनताले जनप्रतिनिधिहरूबाट कुनै पहल नभएको भन्ने कुरा सत्यता नभएको बताएका छन्। जग्गा प्राप्ति ऐन 2034 अनुसार मुआब्जा निर्धारण गरिएको थियो। आयोजनाको हालसम्म करिब 40 अर्ब मुआब्जा वितरण भइसकेको छ। आज हामी बुढी गण्डकी जलविद्युत आयोजना क्षेत्रको मुआब्जा निर्धारणको वितरणको विषय, प्रभावितको गुनासो र जनप्रतिनिधिको भनाइलाई प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, मुआब्जा वितरणपछि तत्काल उचित स्थानमा बस्दै स्थानान्तरण र पुनर्वासको व्यवस्था गर्ने भनेर सरकारले आश्वासन देखाए पनि अहिलेसम्म पुनर्वास व्यवस्था गर्न काम भएको छैन। वर्षौंदेखि दुःख गरेर बनाइएको उर्वर भूमि अहिले सरकारलाई कौडीको मूल्यमा छाडेर हिँड्नुपर्ने अवस्था आएको प्रभावितको गुनासो छ। खहरे बजारको पहिचान हुने गरी सरकारले अन्य स्थानमा पुनर्वासको व्यवस्था गरिदिए राहत हुने प्रभावित बताउँछन्। राष्ट्रिय गौरवको बुढी गण्डकी जलविद्युत आयोजना क्षेत्रका प्रभावित जनताले जग्गाको मूल्यमा सरकारबाट ठगिरहेको बताएका छन्। सरकारले बुढी गण्डकी जलविद्युत आयोजना निर्माणलाई मात्र हेरेकाले आयोजनाबाट प्रभावित जनताको उचित व्यवस्थापन नगरेको प्रभावितहरूले बताएका छन्। अहिलेसम्म सरकारले बुढी गण्डकी डुबान क्षेत्रको व्यक्तिगत जग्गाको मुआब्जा वितरण गरे पनि जग्गा र त्यहाँ बनेका घर तथा अन्य भौतिक संरचनाको मूल्याङ्कनमा अन्याय गरेको प्रभावितहरूको आरोप छ। धादिङ त्रिपुरा सुन्दरी गाउँपालिकाको आँखुखोला खहरे बजारमा प्रभावितले गोर्खाको आरुघाट प्रभावित क्षेत्र र खहरे बजारको जग्गा मूल्याङ्कनमा समेत सरकारले पक्षपात गरेको बताएका छन्। उनीहरूले तत्काल चलन चल्तीमा आएको जग्गाको मूल्य पाउनुपर्ने मागलाई व्यवस्था गरेर सरकारको निर्णय नै मान्नुपर्ने भन्दै जबरजस्ती रूपमा मूल्य तोकेर मुआब्जा वितरण गरेको गुनासो गरे। प्रभावित जनताले अहिलेसम्म कुनै पनि राजनैतिक दल तथा स्थानीय जनप्रतिनिधिहरूले स्थानीयवासीको मागका लागि ठोस काम नगरेको आरोप लगाएका छन्। स्थानीयवासी शिवप्रसाद रिमालले सरकारले जग्गाको मूल्याङ्कन कम गरेकाले छरो पनि जग्गाको करिब 30 लाख रुपैयाँ मात्रै पाएको गुनासो गरे। उनले सरकारले तत्काल प्रभावित जनतालाई पुनर्वासको व्यवस्था नगरे सडकमा बसेर भिख माग्नुपर्ने अवस्था आएको बताए। उनीहरूको मनमानी हिसाबले एउटा चाहिँ मूल्य तोक्यो। अब उनीहरूले जबरजस्ती यदि लिनुपर्छ भनेर हामीलाई एउटा लाद दिए होइन। त्यसैमा हामी चाहिँ चुप लाएर बस्यौँ अहिलेसम्म। अब पुनर्वास पनि हुन्छ भन्ने एउटा कुरो थियो, त्यो केही कुरो उब्जिए छैन हो कि होइन थाहा छैन। अब यो यहाँको जमिन भनेको चाहिँ एकदम उर्वरा शक्ति भएको जमिनहरू थियो। आज कौडीको भाउमा चाहिँ छोड्नुपर्ने अवस्था आइरहेको। हामीले सरकारलाई हामीले लास्ट यो यतिसम्म मूल्य चाहिँ लिनदिन भएको छ भनेर प्रमाण पनि पेश गऱ्यौँ। हामीले लगभग चाहिँ त्यति बेला पनि हजुरको चाहिँ आनाकै 3 लाख चाहिँ लिनदिन गरेको चाहिँ कागज पत्र थियो हामीसँग, त्यो पनि पेश गरे, खै हाम्रो सुनाइ भएन। सरकारले अब गाँसबासको चाहिँ यहाँको जनताको बिहाल नहुने अवस्था बनाएर अब गाँसबासको चाहिँ एउटा ग्यारेन्टी गरेर होइन अब पुनर्वास भएदेखि कतै लगेर सिफ्ट गरिदिएर, योजना विरोधी होइन हामीहरू, तर जनता पनि तपाईँको योजना बनाएर जनता बाटोमा बसेर भिख माग्ने अवस्था जनतालाई पर्ने हो कि भन्ने एउटा चाहिँ डर भयो अहिले चाहिँ। अब यसको लागि चाहिँ नि एउटा खहरे बजार जस्तो आरुघाट बजार, खहरे बजारकै पहिचान हुने गरी यहाँको जति संरचना छ त्यसकै एउटा चाहिँ पहिचान हुने गरी अन्य ठाउँमा लिएर गएर यो ठाउँ त सरकारलाई चाहियो होइन, विकासको लागि चाहियो भनेदेखि अन्य लिएर गएर पुनर्स्थापना गरिदियो भने हामीहरू जनताहरू चाहिँ धेरै लाभान्वित हुन्थ्यो, सुख पाउँथे, खाना पाउँथे कि भन्ने एउटा आश। यहाँबाट चाहिँ अब के हो, बाँस गाँस सबै छिनेर चाहिँ लथालिङ्ग हुने हो कि भन्ने चाहिँ पुरा एउटा त्रास छ।
मुआब्जा वितरणपछि तत्काल उचित स्थानमा बस्ती स्थानान्तरण र पुनर्वासको व्यवस्था गर्ने भनेर सरकारले आश्वासन देखाए पनि अहिलेसम्म पुनर्वास व्यवस्था गर्ने काम भएको छैन। वर्षौंदेखि दुःख गरेर बनाएको उर्वर भूमि अहिले सरकारलाई कौडीको मूल्यमा छाडेर हिँड्नुपर्ने अवस्था आएको प्रभावितहरूको गुनासो छ। खहरे बजारको पहिचान हुने गरी सरकारले अन्य स्थानमा पुनर्वासको व्यवस्था गरिदिए राहत हुने प्रभावित बताउँछन्। त्यस क्षेत्रका स्थानीय जनप्रतिनिधिहरूले आफ्नो जग्गा नपर्ने भएकाले खासै चासो नदेखाएको र जनताको समस्या सरकारलाई जानकारी गराए पनि सुनवाई नभएको भनेर पन्छिने गरेको गुनासो उनीहरूको छ। तपाईहरुकोलाई रुवावासी हुँदैन, तपाईहरुलाई चाहिँ एकदम व्यवस्थित ठाउँमा हामी लिएर राख्छौं। तपाईहरुको पुनर्वासको व्यवस्था हुन्छ। यो लानलाई ल्याउन तपाईहरुको घर टहरा सार्न पनि व्यवस्थित ढंगले हामी सार दिन्छौं। जहाँको तहाँ हामीले एउटा व्यवस्थित ठाउँमा लिएर राखेर मात्रै तपाईहरुको चाहिँ व्यवस्थापन हुन्छ भनेर उहाँहरूले हामीलाई अलिकति लालीपापा चटा जस्तो हिसाब किताबले फकाउनु भयो हैन। अहिलेसम्म पुनर्वासको व्यवस्था पनि छैन। हाम्रो पूर्जा अब यहाँ हामीलाई हाम्रै वरपर दाजुभाइ यहाँ सुकौरातिरको दाजुभाइ र हामीलाई फ्याक बनाएर फुटाउनु भयो उहाँहरूले, राजनीतिकर्ताहरूले र फुटाएर हाम्रो पूर्जा उहाँहरूले लानुभयो तलतिरको। यो बजार व्यवस्थापनको चाहिँ तपाईहरु पछि लिनु होला, तपाईहरुको छुट्टै मूल्याङ्कन हुन्छ भन्नुभयो हैन। त्यो ढंगले होला त नि अब त्यही हिसाबले दिन आट्नु भयो होला भनेर चाहिँ हामी त्यही भरोसा पर्यौं। पर्दाखेरिमा अब पछि चाहिँ तपाईहरुको के भयो भन्दाखेरि त्यही एउटै मूल्य, 5 वर्ष अगाडि लिनेलाई नि त्यही मूल्य, 5 वर्ष पछाडि लिनेलाई नि त्यही मूल्यको कायम भयो है। अब हामीलाई त्यो पहिलेकै नापेको अनुसारले हाम्रो यहाँको भूकम्प नजाँदैको हिसाब किताबले पैसा दिनु पर्यो हैन। र हामीलाई यो थानान्तर अब गरिब दुखीलाई नि सुकुम्बासीलाई नि बस्तीको ठाउँ देखाइदिन पर्यो। हाम्रो पनि पुनर्वासको व्यवस्था नभएसम्म हाम्रो यहाँको जनता उठेर त्यतिकै हामीलाई उही गोली नै हानेर लहटे त छुट्टै कुरो, हामी उठ्नेवालामा छैनौँ। हेरी हामीलाई घर डराको राम्रो मूल्याङ्कन हुनुपर्छ। खहरे बजार आयोजना प्रभावित 250 घर परिवार मध्ये सबैभन्दा थोरै जग्गा कुमार बहादुर कार्कीको रहेको छ। कार्कीको जम्मा 1 आना 2 पैसाको मात्रै जग्गा रहेको छ। उनले 1 आना जग्गामा व्यापार व्यवसाय गरेर 10 जनाको परिवार पालिरहेका छन्। तर उक्त जग्गाको मूल्य 1,30,000 रुपैयाँ सरकारले दिएर हटाउन खोजेको गुनासो गरे। मेरो चाहिँ जम्मा 1,30,000 आयो सर। अब त्यहाँ चाहिँ व्यापारिक सेन्टरमा गएको थिएँ, मेरो 1 आना भए पनि त्यसले मैले 10 जना परिवार पालेको थिएँ। अहिले चाहिँ अब 1,30,000 दिएर हामीलाई उठाउने भयो। अब हामी कहाँ जाने, त्यति परिवार कसरी पाल्ने भन्ने चिन्ता छ। त्यसको लागि त हामीले त यस्तै सेन्ट्रल ठाउँमा पुनर्वास गर्नुपर्छ, नत्र भने त हामीले त उपाय नै छैन सर। म व्यापार गर्ने मान्छे हो, अब त्यस्तै ठाउँ भएन भने त व्यापारै हुँदैन, मैले कसरी पाल्ने 10,000। अहिलेसम्म हामीलाई चाहिँ केही पनि भनेको छैन सर। नेताहरूले चाहिँ लेख्न चाहिँ टिपेर लानु भए अनि त्यहाँबाट त्यो 1,30,000 पाए बढी पाउँछ नि भनेको छैन, केही पनि भएन। अहिलेसम्म कुनै नेताले केही भनेको छैन। आयोजना प्रभावित स्थानीय सावित्री रिमालले आयोजनाले बास उठाउने कुरामा चित्त बुझाए पनि जग्गाको मूल्य 1,10,000 आनाको तोक्नु जनतालाई ठग्ने काम भइरहेको बताए। उनले दुःख गरेर बजार क्षेत्रमा जग्गामा लगानी गरेर बसोबास गरेको, तर अहिले जग्गाको किनेको समयमा समेत मूल्य नपाउँदा मागेर हिँड्नुपर्ने अवस्था सिर्जना भएको बताइन्। उठाउन त हामीहरूलाई चित्त बुझेको थियो। अब के गर्ने भन्ने थियो। आरुहाटमा चाहिँ आनाको 7 लाख रुपियाँ पाए। हामीहरूले चाहिँ अहिलेभन्दा 26 वर्ष अगाडि मेरो बच्चा सानो थियो, बुढा इन्डिया हुनुहुन्थ्यो, कति दुःख गरेर चाहिँ गाउँ बेसी भारी बोकेर जग्गामा पैसा हाल्यो। अहिले सहरमा भए भए हामी कति घर घडेरी बेच्थ्यौँ होइन, किनबेच हुन्थ्यो। यहाँ हाल्यो अहिलेभन्दा चाहिँ 12 वर्ष 14 वर्ष अगाडि यो पल्लो जग्गा हामीले बेचे हो 60-62 हजार हातमा बेच्यो। अहिले आउँदाखेरि अब हामीहरूलाई चाहिँ 1,10,000 आना हुन्छ भनेर भन्नुभयो होइन। 2,60,000मा बेच्यो आनाको हामीले अहिलेभन्दा 12 वर्ष अगाडि। अनि अहिले आएर चाहिँ अब हामीलाई 1 आना बराबर 1,10,000 भनेको, त्यही पनि हाम्रो 4 आना 3 आना कति यहाँ कटाइदियो। 10.5 आना थियो रोडमा, त्यही पनि पटाउँदाखेरि अहिले 8 लाख कति हजार पाउनुभयो। अब टिपटाप हामीहरूको चाहिँ अब त्यो यति पैसाले हेर्नु, अब जिन्दगीभरि दुःख गरेर इन्डिया बसेर भुरा पालेर बसेको हामीलाई उसै उठायो। हामीले केही आउँदैन, हामीले सहरमा कहाँ बस्ने, अब एउटा झुप्रो कहाँ बनाउने, हामीहरूले चाहिँ मागेर खाने ठिक बनाइदियो है सरकारले। तर जुन पार्टी आउनुहुन्छ हजुरहरूलाई पिर नगर्नु, ढुक्क बस्नुहोस् भन्नुहुन्छ। जुन पार्टी हजुरहरू अब जुनसुकै पार्टी आए पनि त्यो एकछिनलाई राम्रो हो, हामीहरूको ठकनमा कुरा केही पनि भएन। कति आन्दोलन गर्नुभयो, कति जानुभयो। अब सारा घेर्न जाँदाखेरि पनि अब हरेक जुलुस लाउँदै हिँड्दा पनि कोही कसैले चाहिँ हामीलाई केही टेर पुछार लाएन।
तर यता त्रिपुरा सुन्दरी गाउँपालिकाका अध्यक्ष शम्भु कुमार थापाले प्रभावित जनताले जनप्रतिनिधिहरूबाट कुनै पहल नभएको भन्ने कुरा सत्यता नभएको बताएका छन्। आयोजनाको हालसम्म करिब 40 अर्ब मुआब्जा वितरण गरिसकिएको छ। जग्गा प्राप्ति ऐन 2034 अनुसार मुआब्जा निर्धारण गरिएको हो। आयोजना प्रभावित गोर्खाको अन्य स्थानको मुआब्जा निर्धारण भई वितरण भइरहेको भए पनि धादिङको खहरे बजार लगायत क्षेत्रको घर जग्गा तथा विभिन्न संरचनाको मुआब्जा दिन बाँकी रहेको छ। दर्शकवृन्द, आयोजना प्रभावित गोर्खाको अन्य स्थानको मुआब्जा निर्धारण भई वितरण भइरहेको भए पनि धादिङको खहरे बजार लगायत क्षेत्रको घर तथा विभिन्न संरचनाको मुआब्जा दिन बाँकी रहेको छ। 1200 मेगावाटको बुढी गण्डकी जलविद्युत आयोजना बनाउने गरी चर्चा सुरु भएको 1 दशक बित्न लागेको छ। तर अहिलेसम्म कुन मोडालिटीमा निर्माण हुने भन्ने अन्यल कायमै रहेको छ। सरकारले आर्थिक वर्ष 2069-70मा कुल लागत 2 खर्ब 50 अर्ब रुपैयाँमा बुढी गण्डकी जलविद्युत आयोजना निर्माण गर्ने गरी आयोजना विकास समिति गठन गरेर अगाडि बढेको थियो। आयोजनाको हालसम्म करिब 40 अर्ब मुआब्जा वितरण गरिसकेको छ। जग्गा प्राप्ति ऐन 2034 अनुसार मुआब्जा कायम गरिएको हो। आयोजना प्रभावित गोर्खाको अन्य स्थानको मुआब्जा कायम भई वितरण भइरहेको भए पनि धादिङको खहरे बजार लगायत क्षेत्रको घर तथा विभिन्न संरचनाको मुआब्जा दिन बाँकी रहेको छ। 1200 मेगावाटको बुढी गण्डकी जलविद्युत आयोजना बनाउने गरी चर्चा सुरु भएको 1 दशक बित्न लागेको छ। तर अहिलेसम्म कुन मोडालिटीमा निर्माण हुने भन्ने अन्यल भने कायम नै रहेको छ। आयोजना निर्माणको लागि जग्गा अधिग्रहण गर्ने कामलाई आयोजनाले तीव्र रूप दिइरहेको छ। तर राष्ट्रिय गौरवको बुढी गण्डकी जलविद्युत आयोजना क्षेत्रका प्रभावित जनताले जग्गाको मूल्यमा सरकारबाट ठगिएको बताएका छन्। यता त्रिपुरा सुन्दरी गाउँपालिकाका अध्यक्ष शम्भु कुमार थापाले प्रभावित जनताले जनप्रतिनिधिहरूबाट कुनै पहल नभएको भन्ने कुरा सत्यता नभएको बताएका छन्। उनले स्थानीय जनप्रतिनिधिहरूले जनताको माग अनुसार सरकारले जग्गाको मूल्याङ्कन गर्नुपर्ने माग प्रधानमन्त्री तथा मन्त्रीहरूसँग बारम्बार ज्ञापन पत्र पुर्याउने काम गरे पनि कुनै सुनवाई नभएको अध्यक्षले स्वीकारे। जग्गाको मूल्याङ्कन गर्ने कुरा गाउँपालिकाको नियन्त्रणभन्दा बाहिरको विषय भएकाले केही गर्न नसकिएको उनको भनाइ छ। अधिकतम भनेको सुहाउँदो अन्त चलिआएका तपाईँले आयोजनाहरू सञ्चालन गर्दा चलाइरहेका ठाउँहरूमा दिएको भन्दा राम्रो खालको दिनुपर्छ। हाम्रो सबै 3 खेती लाग्ने उर्वरा भूमि होइन, हाम्रो काहीँ भिर पाखो ढड्यान त्यस्तो होइन भनेर हामीले धेरै पटक प्रयास गऱ्यौँ। प्रमुख जिल्ला अधिकारी, प्रदेश मान्ने, सङ्घीय मान्ने, प्रधानमन्त्री, ऊर्जा मन्त्रीदेखि लिएर गएर हामीले हरेक जलस्रोत मन्त्रालयसम्म हामीले डेलिगेसन पटक पटक गयौँ, हाम्रा कुराहरू राख्यौँ, यहाँ परेका समस्याहरूदेखि लिएर सबै राख्यौँ। तैपनि सुनाइ हुने कुराहरू चाहिँ असाध्यै। हामी पैसा पहिले दिइसकेका थियो, हामी निर्वाचित भएर आउनुभन्दा पहिले लगिसकेका थियो त्यो चाहिँ। अनि मान्छेको आशा चाहिँ के थियो भने बजार क्षेत्रमा चाहिँ राम्रो पैसा आउँछ, यहाँ चाहिँ सरकारले विशेष प्रायोरिटी दिन खोज्यो भन्ने नागरिकको आशा थियो। अनि हामीले पनि त्यो कुरालाई लई यो तपाईँहरूको महत्त्वपूर्ण ठाउँ भयो भएर तपाईँहरू अलिक विशेष प्रायोरिटी भित्रै भएर पछि पर्नु भयो भनेर हामीले नि भनी हिँडेका थियौँ। तर जुन खालको आशा राखिएको थियो अन्तिममा त्यो मुआब्जा आउने बेलामा चाहिँ त्यो एकदम निराशा हुने खालको मुआब्जा आयो। अब र्याली गरियो, कालो झन्डा देखाइयो, दुनियाँभर गरियो। अब हाम्रो तर्फबाट विरोध गर्नुभन्दा अर्थ उपाय केही पनि थिएन। किन भन्दाखेरि त्यो हामी बसेर हाम्रो रोबरमा भएको मूल्य निर्धारण पनि होइन। हाम्रो पहल हामीले मागेका कुराहरू त त्यसको हाम्रो मगाइको त कुनै एक छेउ पनि आएन। त्यस्तै त्यस क्षेत्रका स्थानीय राजनीतिकर्मी नवराज तिमर सिन्हाले आयोजनाले प्रभावित जनताको इच्छा, आकांक्षा र भलाइको लागि समेट्न नसकेको बताए। उनले जग्गाको मुआब्जा वितरण गर्दा प्रभावित क्षेत्रका जनताको एकदमै संकीर्ण ढङ्गबाट अहिलेको चलनचल्तीको मूल्यलाई मध्यनजर नगरी जग्गा प्राप्ति ऐन 2034 अन्तर्गत टेकेर सरकारी मूल्य तोकेर मुआब्जा वितरण गर्नु गलत भएको जिकिर गरे। उनले मुआब्जाका कारणले यो क्षेत्रभित्र बसाइ सरेर आएका जनतालाई अन्याय भएको बताए। जो नागरिकहरू त्यो आयोजनाबाट प्रभावित हुनुहुन्छ उहाँहरूको इच्छा, आकांक्षा र उहाँहरूको भलाइको लागि चाहिँ यो आयोजनाले
अलि समेट्न नसकेको हो कि भन्ने हामीलाई लाग्छ। अहिले यो आयोजना बन्ने क्रममा यसको आयोजनाको मोडालिटीको बारेमा त नेपाल सरकार केही गरिसकेको छैन, तर मुआब्जा जग्गा अधिग्रहण गर्ने झन्डै यो आयोजनाको नाममा 58,000 रोपनी जग्गाहरू, पब्लिक जग्गाहरू चाहिँ नेपाल सरकारले आयोजनाको नाममा अधिग्रहण गरेको छ। त्यसको करिब मुआब्जा 40 अर्ब रुपियाँ मुआब्जा बापत वितरण पनि गरिसकेको छ। तर त्यो मुआब्जा वितरण गर्दै गर्दा सरकारले चाहिँ जसरी हुन्छ आयोजना मात्रै निर्माण गर्ने, तर आयोजनाबाट प्रभावित नागरिकहरूको पुनर्वासको कुरा, उनीहरूको स्थानान्तरणको कुरादेखि लिएर गएर उनीहरूको भविष्यसँग जोडिएका सवालहरू चाहिँ त्यति पछ्याउन, त्यति केयर नगरेको जस्तो देखिन्छ। अहिले जग्गाको मुआब्जा वितरण गर्दा पनि यो क्षेत्रको नागरिकको विषयमा एकदम सङ्कीर्ण ढङ्गबाट जुन अहिलेको चलन चल्तीको मूल्यलाई मध्यनजर नगरिकन जग्गा प्राप्ति ऐन 2034 अन्तर्गत टेकेर सरकारी मूल्यको अनुसार मुआब्जा वितरण गर्यो। त्यो मुआब्जाका कारणले यो क्षेत्रभित्र बसाइँ सरेर आएका, विशेष गरी माथि केही अरू अन्य ठाउँबाट यो एरियामा आएर बसाइँ सरेर आएर बसेका मान्छेहरूलाई ठुलो मर्का पर्यो। जो मान्छेहरू अलि थोरै जग्गा, 1 रोपनी, 2 रोपनी, 3 रोपनी भन्दा कम जग्गामा पनि आफ्नो एउटा जीविकोपार्जन, एउटा 4 जना 5 जनाको परिवारलाई चाहिँ जीविकोपार्जन गर्दै आइरहेका नागरिकहरूलाई चाहिँ यो मुआब्जाले एकदमै अन्याय गरेको छ। आयोजनाबाट 3560 घर परिवार र 19,590 जनसङ्ख्या विस्थापित हुनेछ। आयोजनाबाट धादिङको 35,207 रोपनी जमिन र गोर्खाको 31,900 रोपनी जमिन डुबानमा पर्नेछ। कुल 1,30,523 रोपनी क्षेत्रफल जमिन डुबानमा पर्नेछ, तर सरकारले मुआब्जा वितरण गर्नुपर्ने निजी जमिन भने 67,107 रोपनी रहेको छ। गोर्खाका घ्यालचोक, दर्बुङ, भुल्मी चोक, फुजेल, नामजुङ, बुङकोट, बोर्लाङ, धावा, तान्द्राङ, आरु चनौटे, आरु आरबाङ, थुमी र धादिङ जिल्लाका सलाङ, मैदी, खरी, चैनपुर, ज्यामारुङ, मारपाक, त्रिपुरा, अग्निचोक, सल्यान्टार, मूलपानी, बुढाथुम र बसेरी गरी 13 साबिक गाविसको जमिन प्रभावित हुनेछन्। आयोजनाको मुआब्जा 43 अर्ब रुपियाँ लाग्ने प्रारम्भिक अनुमान गरिएको छ। सरकारले स्वदेशी लगानीमा नै आयोजना निर्माण गर्ने भन्दै पेट्रोलियमको आयातमा गर्दा भन्सार बिन्दुमै प्रति लिटर 5 रुपियाँ पूर्वाधार विकास कर उठाउँदै आएको छ। अहिलेसम्म विकास समितिले नै आयोजना निर्माणको गतिविधि अघि बढाइरहेको छ। बुढी गण्डकी आयोजना निर्माणपछि गोर्खा र धादिङ जिल्लाका प्रभावित क्षेत्रको आर्थिक तथा सामाजिक विकासमा ठूलो योगदान पुग्ने सरकारको अपेक्षा छ। यो आयोजना निर्माण गर्दा 2 जिल्लाका गरेर 45,000 जनसङ्ख्या पूर्ण रूपमा विस्थापित हुनेछन्। आयोजनाले व्यक्तिगत 58,000 रोपनी र बाँकी सरकारी स्वामित्वमा रहेको गरी 1.5 लाख रोपनी जमिन ओगट्नेछ। यो आयोजनाबाट गोर्खाका 14 र धादिङका 13 साबिक गाविसका बासिन्दा प्रभावित हुनेछन्। यो आयोजना निर्माण गर्दा 2 जिल्लाका गरेर 45,000 जनसङ्ख्या पूर्ण रूपमा विस्थापित हुनेछन्। आयोजनाले व्यक्तिगत 58,000 रोपनी र बाँकी सरकारी स्वामित्वमा रहेको गरी 1.5 लाख रोपनी जमिन ओगट्नेछ। यो आयोजनाबाट गोर्खाका 14 र धादिङका 13 साबिक गाविसका बासिन्दा आयोजनाबाट 3560 घर परिवार र 19,590 जनसङ्ख्या विस्थापित हुनेछन्। आयोजनाबाट धादिङको 35,207 रोपनी जमिन र गोर्खाको 31,900 रोपनी जमिन डुबानमा पर्नेछ। आयोजनाको मुआब्जा 43 अर्ब रुपियाँ लाग्ने प्रारम्भिक अनुमान गरिएको छ। बुढी गण्डकी आयोजना निर्माणपछि गोर्खा र धादिङ जिल्लाका प्रभावित क्षेत्रको आर्थिक तथा सामाजिक विकासमा ठूलो योगदान पुग्ने यता सरकारले अपेक्षा गरेको छ। हवस् त आजलाई ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयको सामग्री लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।